हाल्ने यही हो है, हजुर, डाँडामा हेर्नु केही छैन, सिम्पल छ। हेर्दाखेरि मान्छेले पत्याउँदैन, यत्रो एउटा हाँगामा यत्रो दाना फल्ला भन्थ्यो। पहिले पहिलेदेखि त टाँसेको होला भन्थ्यो, यो टिपेको देखाउँदाखेरि कतै टाँस्यो होला अनि त्यस्तो देखाएको होला भन्थ्यो नि। हेर्नुहोस् यो झन्डै झन्डै तपाईँको 800 ग्राम जतिको होला, यसको टिप्ने तरिका यही एउटै 800 ग्राम है सर। हजुर, अघिल्लो हप्ता टिपेको हो, एक हप्ता भयो मैले यहाँ यो रातोबाट टिपेको। हजुर, एक हप्तासम्म यो केही छैन, अझै एक हप्ता यो राख्न सकिन्छ। ए, एक हप्ता भयो टिपेको होइन? हजुर, एक हप्तासम्म चाहिँ यो टिपेर, पहिलो कुरो त के छ भनेदेखि जेठदेखि मङ्सिर पुससम्म बारम्बार फलिराख्ने भएको हुनाले एकैचोटि पाकेर सकिने बिग्रिने र अनि हतार हतार बजारमा लगेर सस्तोमा फाल्नुपर्ने कुरो रहेन। ओहो, एकदम होइन। अर्को चाहिँ के भने टिपेर पनि तपाईँको चाहिँ होम टेम्परेचर, तपाईँको कोठाको रुम टेम्परेचरमै पनि तपाईँको यसलाई चाहिँ 15 दिन राख्न सकिन्छ। अब यसलाई चाहिँ तपाईँको कोल्ड स्टोरमा राख्यो भनेदेखि 2-3 महिनासम्म राख्न सकिन्छ। त्यसो भएको हुनाले 8-9 महिना त यो फलिरहन्छ। 3 महिना चाहिँ तपाईँले कोल्ड स्टोरमा राख्नु भने 12 महिना चाहिँ हामीले यो खान पाउँछौँ। हजुर, 12 महिना चाहिँ खान पाउने चिज नेपालमा फलफुलमा अरू कुन छ तपाईँ भन्नुहोस् त? सम्भव त केही पनि छैन। यो चिज मात्रै एउटा यस्तो चिज हो, तपाईँ 12 महिना चाहिँ मेन्टेन गरेर खान सक्नुहुन्छ। यो हतपति बिग्रिँदैन होइन, भिटामिन र मिनरल्सको चाहिँ एक किसिमले खानी हो यो। हजुर हजुर, होइन। अब यसलाई चाहिँ सामान्यतया ड्रागन फ्रुट मन परेन भन्ने मान्छे मैले अहिलेसम्म भेटेको छैन। अरूले चाहिँ नि बलौटे माटो भयो, ढुङ्ग्यान माटो भयो भनेर जङ्गलबाट बाहिरबाट माटो किनेर लिएर हालेर पुर्छन्। तर यसको लागि चाहिँ हामीले खोलाको बगर उठाएर सोरेर लिएर आएर मलसँग चाहिँ मिसाएर यसको फेदमा हाल्नुपर्छ। भनेपछि बगर, ढुङ्गा, गेग्रान नै यसको मल हो। मल भन्नाले यसको जराहरू चाहिँ सजिलोसँग त्यसमा चाहिँ फैलिन पाउँछ। डेङ्गुको बिरामीहरूलाई डाक्टरले प्रिस्क्रिप्सनै लेखिदिन्छन् अरे, पायो भने ड्रागन फ्रुट खानु भन्छ। हजुर हजुर, अनि अहिले यो डेङ्गुको प्रकोप छ अनि त्यसले गर्दाखेरि पनि भाइरलस भयो। अब फेरि अर्को आउन लाग्यो, त्यसो गर्दा यस्तो खण्ड खण्ड देखिन्छ। ए, यो चाहिँ तपाईँको यो वृद्धि यहाँदेखि यहाँसम्म एक स्टेप वृद्धि भयो। हजुर हजुर, फेरि अर्को स्टेप हुन्छ। ए, यसरी चाहिँ हामीले यसैको यो अब यो बिरुवा बनाउँदाखेरि यस्तै फलेको बोटको मेच्योर्ड हाँगाको बनायो भने एक वर्षमा फल्छ। हजुर, अनि त्यो निरोगी पनि हुन्छ। हजुर हजुर, अनि धेरै पनि फल्छ। जस्तो चाहिँ मान्छेहरूले चाहिँ के गर्छन् भने धेरै जसो अहिले नर्सरीवालाहरूले यो साइडबाट उम्रेको कलिलो चाहिँ नि कुसाहरूबाट चाहिँ बिरुवा बनाउँछन्। हजुर, हेर्दा त राम्रो हुन्छ। हजुर, त्यो गुणस्तरको हुँदैन। गुणस्तरको हुनको लागि चाहिँ यस्तो चाहियो है। अब यो त फलिराखेको बोट भयो, दुइटाको पनि भयो, अनि यसको भित्र यो स्टिल जस्तो एउटा डन्डी हुन्छ, यस्तो कटक्क हुने गरी यो छिप्पेको हुनु पऱ्यो। मान्छेले चाहिँ त्यो कलिलो चाहिँ साइडबाट चाहिँ आगो गरिदिएपछि अनि त्यसबाट चाहिँ हुनुपर्ने जस्तो प्रतिफल दिँदैन। सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवन सिंह थापा। दर्शकवृन्द, आज चाहिँ म तपाईँलाई नौलो किसिमको एउटा खेती देख्न जाँदैछु, कौशी खेती। त्योमाथि अनौठो किसिमको फल, एकदम त्यो माथि कौशीमा गरिएको अनौठो किसिमको खेतीको बारेमा चाहिँ म तपाईँहरू सामु देखाउन जाँदैछु। यसको विस्तृत जानकारी चाहिँ तपाईँहरूलाई दिनेछु। आज मसँग चाहिँ हुनुहुन्छ पत्रकार कल्पित सुवेदीजी हुनुहुन्छ न्युज नेपालको, र यहाँ कौशी खेती गर्नुहुने आदरणीय दाई बासिते ढकालजी हुनुहुन्छ। दाई नमस्ते। र दर्शकबिन, आजको भ्लगमा चाहिँ यो खेतीको बारेमा दाईसँग केही कल्पित सुवेदी सरले जानकारी लिनुहुन्छ, त्यसको भिडियो चाहिँ मैले पनि क्याप्चर गर्नेछु, हेर्नुहोला है त। म बासुदेव ढकाल, म चाहिँ अहिले ड्रागन फ्रुट र अगरवुड दुईवटा उच्च र दिगो आय आमदानी दिने खालको किसानहरूको चाहिँ यो परम्परागत खेती प्रणालीलाई अलिकति चेन्ज गरेर अलिक उच्च र दिगो आमदानी हुने खालका चाहिँ खेतीहरू के गर्न सकिन्छ भनेर यसको चाहिँ अध्ययनमा लागेको एउटा किसान हो। ड्रागन फ्रुट भनेको एउटा सिउँडी प्रजातिको वनस्पति हो, सिउँडीको दाजुभाइ हो, यो सगोत्री हो। सिउँडीको सगोत्री भएको हुनाले सिउँडी चाहिँ नेपालको तराईदेखि मध्य पहाडसम्म सिउँडी लगाएको देखिन्छ। त्यसो भएकाले यसको पनि तराईदेखि, नेपालको तराईदेखि 1200-1500 मिटरको उचाइसम्म यसको खेती गर्न सकिन्छ। तपाईँले यहाँ देखिहाल्नुभयो सानो सानो गमलामा पनि हामीले चाहिँ यसको आँगा काटेर यसको बिरुवा रोपेर अहिले चाहिँ
यहाँ फलिराखेको छ, पाकिराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामीसँग चाहिँ संयोगले आज तपाईँले चाहिँ तिनटै प्रजाति, रातो, सेतो र पहेँलो हुन्छ। यसका उपजातिहरू त 150 भन्दा बढी छन्, तर प्रमुख रातो, सेतो, पहेँलो हो। अब अहिले त तपाईँको बैजनी रङको पनि निकाले, अनि रेनबो कलर भन्छ, सुन्तला रङको भन्छ, कालो हुन्छ, पहेँलो हुन्छ, केराको गुम्बा जस्तो हुन्छ, विभिन्न किसिमको चाहिँ कुङ्गो जस्तो हुन्छ। अब यसलाई चाहिँ यो सिउँडीमा चाहिँ मान्छेले चाहिँ धेरै किसिमको प्रयोग गर्न र धेरै खेल्न सक्दो रहेछन्। त्यस कारण चाहिँ धेरै रिसर्चर्सहरूले, धेरै अनुसन्धानकर्ताहरूले, धेरै वैज्ञानिकहरूले यसमा काम गरेका छन्। त सम्भवतः चाहिँ तपाईँको यो छोटो समयमा यो 2-3 भेराइटीबाट 150-200 भन्दा बढी चाहिँ भेराइटी बनाइएको चिज सम्भवतः संसारमा यो ड्रागन फ्रुटै हो जस्तो लाग्छ मलाई, अहिलेको वर्तमान चाहिँ परिवेश। कौशी खेतीको म अलिकति केही समय पछाडि जोडिएँ, खास गरी यो व्यावसायिक रूपमा ड्रागन फ्रुटको फार्म सञ्चालनको लागि बिरुवाको छनौट, ठाउँको छनौट होइन, अनि कति समयपछि यसले उत्पादन दिने, कति उत्पादन दिने, कहिलेसम्म दिइरहने, त्यो कुरा र बजारको सुनिश्चितता, यी कुरामा थोरै बताइदिनु न। सबभन्दा पहिलो कुरो के छ भनेदेखि, यसको लागि बलौटे खालको पानी नजम्ने माटो उपयुक्त हुन्छ। यो चाहिँ खास गरी खोलाले छोडेको बगर, अरू खेतीको लागि अनुपयुक्त ठानिएको चिज चाहिँ यसको लागि सबैभन्दा उपयुक्त हुन्छ। र अलिकति चिम्टिया खालको माटो छ भने हामीले चाहिँ अरूले चाहिँ नि बलौटे माटो भयो, ढुङ्ग्यान माटो भयो भनेर जङ्गलबाट बाहिरबाट माटो किनेर लिएर हालेर पुर्छन्। तर यसको लागि चाहिँ हामीले खोलाको बगर उठाएर सोरेर लिएर आएर मलसँग चाहिँ मिसाएर यसको फेदमा हाल्नुपर्छ। भनेपछि बगर, ढुङ्गा, गेग्रान नै यसको मल हो। मल भन्नाले यसको जराहरू चाहिँ सजिलोसँग त्यसमा चाहिँ फैलिन पाउँछ र यसलाई राम्रो ड्रेनेजको व्यवस्था हुनुपर्छ, निकास, पानीको निकास, पानी जम्न हुँदैन र पानी कम चाहिन्छ। त्यस कारण हाम्रो चाहिँ यो सिँचाइको सुविधा कम भएको ठाउँमा यो बढी प्रभावकारी हुन्छ। पानी नै नचाहिने चाहिँ होइन, किनभने यो लिभिङ थिङ होइन, सजीव चिज हो, पानी चाहिन्छ, तर कम पानी चाहिने र खास गरेर तराईदेखि 1500 मिटरसम्मको अलिक बलौटे पारिलो घाम लाग्ने, घामले छ्याङ्ग देख्ने ठाउँ चाहिन्छ। तपाईँको यहीँ तपाईँलाई एउटा उदाहरण दिन्छु म, यो माथि माथिका चाहिँ ड्रागन खानुभयो भने धेरै मिठो हुन्छ, किनभने यसलाई घामले सेकेको छ। यो तलकोलाई चाहिँ खानुभयो भने अलि अमिलो हुन्छ, किनभने घाम कम परे हुन्छ। त्यस कारण यो एकदमै घाम रुचाउँछ, किलो पाराको एकदमै चाहिँ तपाईँको पारिलो चाहिँ हुन्छ, अलिक सेपिलो ठाउँमा हुँदैन, ओसेप भन्छ नि कतै पूर्वतिरको मान्छेहरूले सेपिलो भन्छ, पश्चिमतिरको मान्छेहरूले ओसेप भन्छ। यो दुइटै चिज एउटै चिज हो होइन, दुई ओसेप या सेपिलो ठाउँमा चाहिँ यो उपयुक्त हुँदैन। तर तराईमा असाध्य गर्मी हुने ठाउँमा चाहिँ अलिअलि ठाउँ ठाउँ रुख लगाएर चाहिँ नि अलिकति चाहिँ सेडो छाया पऱ्यो भने पनि उपयुक्तै हुन्छ। र त्यस्तो नभएको ठाउँमा चाहिँ माथिबाट एग्रोनेटहरू हालेर धेरै गर्मी छ भने त्यसरी पनि लगाइन्छ। तपाईँले सोध्नुभयो माटो, माटोको बारेमा मैले बताएँ, अलिकति ढुङ्ग्यान, अलिकति बलौटे र पानी नजम्ने भिरालो पारिलो माटो उपयुक्त हुन्छ। तराईदेखि 1200-1500 मिटरसम्म लगाउन सकिन्छ, तर उपयुक्त भनेको चाहिँ 700-800 फिटको अनि अलिकति चाहिँ समथर टार अथवा चाहिँ स्लोप भित्तो र छेउछाउमा चाहिँ खोला नदी भएको, त्यो खोला नदीको चाहिँ हावा लाग्ने ठाउँको चाहिँ अहिलेसम्मको प्रयोगात्मक रूपमा चाहिँ त्यहाँ त्यस्तो ठाउँमा फलेको चाहिँ बढी चाहिँ मिठो, बढी स्वादिलो, बढी हृष्टपुष्ट, ठुलो आकारको, बाक्लो फलेको देखिन्छ। अब तपाईँले भन्नुभयो ठाउँको कुरो, अब मल प्रविधि भनेको चाहिँ यसलाई यो चाहिँ एकताली रोपेपछि 20-25 वर्षसम्म फलिराख्ने भएको हुनाले र यो उँभो गएको ठाउँमा फल्दैन, यो लत्रिनुपर्छ। यहाँ देख्नुभयो होला लत्रेको ठाउँमा फलेको छ नि होइन, त्यसो भए यसलाई चाहिँ थाङ्रो चाहिन्छ र 20-25 वर्षसम्म चाहिँ फलिराख्ने भएको हुनाले काठ बाँसको थाङ्रो चाहिँ उपयुक्त हुँदैन, किनभने त्यो मक्काउँछ जाँडै। यसको लागि चाहिँ कि यस्तो खालको चाहिँ पर्मानेन्ट चाहिँ फलामको पोल हाल्नु पऱ्यो, तर अब सबै जग्गा जमिनमा फलामको यस्तो पोल हालेर सम्भव छैन। त्यस कारण चाहिँ 4x4 को 8 फिट अग्लो सिमेन्टीको आरसिसी पोलमा चाहिँ उसले रोप्ने चलन छ विश्वव्यापी रूपमा र नेपालमा पनि त्यसै गरी रोपिएको छ। र यो 8-8 फिटको अन्तरमा चाहिँ पोल गाडेर यसको पोलको फेदमा चाहिँ प्रशस्त मात्रामा मल
र चिम्ट्याइलो माटो छ भने त बालुवै मिसाउनु पर्छ, मल एक भाग, बालुवा एक भाग र त्यहाँको लोकल माटो एक भाग, र अझ सम्भव भयो भने जङ्गलको माटो एकदमै धेरै पुरानो जङ्गलभित्रको चाहिँ त्यो गणौला गणौला भएको दाना दाना परेको कालो माटो त्यो मिसाइदियो भनेदेखि त्यो कालो माटोमा के हुँदो रहेछ भने यो हाम्रो विभिन्न वनस्पतिलाई चाहिने ब्याक्टेरियाहरू हुँदो रहेछ, पोजिटिभ ब्याक्टेरिया, अनि त्यो चाहिँ जमिनमा फैलिएर यसको जरा सजिलोसँग जानेर अनि उत्पादन धेरै हुने, हरेक खालको चाहिँ चिजमा उत्पादन बढी हुने हुँदो रहेछ। यसरी तिन भाग चाहिँ मिसाएर चाहिँ रोप्यो भनेदेखि उपयुक्त हुन्छ। अब बाँकी रह्यो तपाईँले भन्नुभयो यसको मूल्यको कुरो र बजारको कुरो। आजको दिनमा त यसको मूल्य देशव्यापी रूपमा सबभन्दा कम भनेको 400 रुपियाँ र बढीमा 1000 रुपियाँसम्ममा बिक्री भइरहेको छ। अब यसको मूल्य भनेको चाहिँ माग र आपूर्तिमा चाहिँ भर पर्छ। अहिले तपाईँको करिब करिब मेरो नोटिसमा भए अनुसार करिब करिब 40 जिल्लामा यसको खेती फैलिसकेको छ र व्यावसायिक रूपमा खेती गर्नेहरूको सङ्ख्या भने 500 भन्दा माथि पुगेको छ। 500 भन्दा बढी मान्छेले यो एक दुई वर्षको पिरियडमा र खास गरेर यो कोरोनाको प्रकोपमा चाहिँ मान्छेले अरू काम गर्न नपाएको बेला धेरै प्रगति यो कोरोनाले गर्दाखेरि भयो। यो कोरोनालाई चाहिँ यसको एक किसिमले चाहिँ जस पनि दिन सक्छौँ हामीले। र यो समयमा चाहिँ सर्वाधिक खेती गरिए र जति खेती गरिए पनि आजको दिनमा कहीँ पनि मेचीदेखि महाकालीसम्म मूल्य घटेको छैन। र यो चाहिँ तपाईँको के भयो भनेदेखि नेपालीको जिब्रोमा ड्रागन फ्रुट चाहिँ छिटो चाहिँ घुलमिल भयो। नेपालमा एभोकाडो आएको 40 वर्ष जति भयो, 25-30 वर्ष चाहिँ किवी आएको भयो, तर किवी र एभोकाडो नेपालीको जिब्रोमा पुग्नको लागि चाहिँ धेरै समय लाग्यो। तर अहिले चाहिँ तपाईँको यो ड्रागन फ्रुट चाहिँ बजारमा चाहिँ घुलमिल हुन थालेको चाहिँ 3-4 वर्षभित्रमै सारा मान्छेले रुचाए, यसलाई सानो बालकदेखि लिएर चाहिँ वृद्ध 100 वर्षको मान्छेले पनि रुचाउने, अनि तपाईँको 6 महिनाको चाहिँ नानी बाबुले पनि रुचाउने, र यसलाई चाहिँ तपाईँको चबाइ राख्न नपर्ने, केटाकेटीको दाँत हुँदैन, ठुलाकेटीको दाँत हुँदैन, तिनीहरूलाई पनि भयो। र सबभन्दा बढी चाहिँ यो बिरामीहरूको लागि उपयुक्त भयो, किनभने बिरामीलाई चाहिँ त्यो खानाहरू रुचि हुँदैन, अनि तपाईँको औषधी खाँदा खाँदा वाक्क भएको हुन्छ, त्यस्तो मान्छेहरूको लागि चाहिँ यो एक किसिमले वरदान साबित भएको छ। र यो यसमा चाहिँ धेरै किसिमको चाहिँ मिनरल र भिटामिनहरू पाउने भएको हुनाले पनि अनि बिरामीहरूलाई चाहिँ चाँडै तन्दुरुस्त बनाउने अनि स्वस्थ मान्छेलाई पनि जिउमा तागत दिने, फुर्ती दिने होइन। अनि यसको सबभन्दा ठुलो विशेषता भनेको चाहिँ तपाईँको यो कब्जियतको मान्छेको लागि चाहिँ योभन्दा अर्को औषधि संसारमा छैन। मान्छेको कब्जियतको समस्या जसलाई छ त्यसले चाहिँ नियमित रूपमा चाहिँ तपाईँको एक दाना चाहिँ 3 टाइम पालेर चाहिँ एक दाना हुन सक्दाखेरि त एक एक दाना 3 टाइम खाँदा भयो होइन। अब धेरै खेती गर्यो भनेदेखि अहिले त तपाईँको प्रशस्त मात्रामा खाना पनि यसको मूल्यले चाहिँ अलिक दिँदैन, किनभने यो स्याउभन्दा डबलभन्दा माथि महँगो छ। अब 2-4 वर्षमा स्याउको मूल्यमा आउला, त्यस पछाडि त मान्छेले खान नै सक्छन्। तर अब अलिकति जाँगर चलाउने र सामान्य आइडिया लगाउने हो भनेदेखि किनेर पनि खानु पर्दैन। तपाईँले हेर्नुभयो पौसीमा होइन, मेरो गत वर्ष त यहाँ 200 वटा गमलामा थियो, त्यसलाई मैले अलिकति खेतीमा मैले इटरीमा लगेर चाहिँ त्यसलाई चाहिँ सारेँ। अहिले पनि हाम्रो चाहिँ भनौँ न अब छिमल छिमल गरेर 1 वर्षमा 500 केजीभन्दा माथि गाउँ उत्पादन हुन्छ भनेपछि हामीलाई आफूलाई खानालाई यसो साथीभाइहरूलाई दिनलाई बाँड्नलाई सघाउनलाई पुग्छ। हामीले यहाँको बिक्री चाहिँ गर्दैनौँ, तर हामीले व्यावसायिक रूपमा चाहिँ मैले चाहिँ खास गरेर तपाईँको चितवन र भरतपुर नगरपालिकाको वडा नम्बर 9 शरदपुर चितवनमा र तपाईँको रामधुनी नगरपालिका वडा नम्बर 6 सिसुवा सुनसरीमा चाहिँ यसको व्यावसायिक खेती गरेको छु र नर्सरी राखेको छु। त्यसले गर्दाखेरि अब अर्को वर्षदेखि हाम्रो व्यावसायिक उत्पादन होला, तर हाम्रो 1 वर्षमै उत्पादन चाहिँ सुरु भयो। हामीले त्यहाँबाट चाहिँ बिरुवा पनि बिक्री गर्छौँ र अर्को वर्षदेखि फल पनि बिक्री गर्छौँ। फल बिक्री मात्रै होइन, हामीले चाहिँ त्यो एरियाको चाहिँ सबै फलहरू चाहिँ कलेक्सन गरेर काठमाडौँमा ल्याएर सेन्ट्रल कलेक्सन गरेर हामीले यहाँबाट बिक्री वितरण गर्ने र यसका बाई प्रडक्टहरू चाहिँ मा चाहिँ अलिक धेरै उत्पादन भयो भने बाई प्रडक्टमा चाहिँ हामी जाने यसको चाहिँ योजना बनाएका छौँ। र अर्को वर्षदेखिको फल चाहिँ
हामी देशभरिको खरिद गरिदिन्छौँ। अब उपयोगिता अनि पानीको कुरा नै आयो, माटो कस्तो हुनुपर्छ भन्ने नि आयो, अब लगाउने कसरी, लगाएको कति समय उत्पादन दिन्छ त्यो थोरै बताइदिनु। अब यस्तो छ, यसलाई चाहिँ तपाईँको यसरी यो फलिराखेको मेचोड हाँगाबाट बनाएको चाहिँ बिरुवा, त्यसरी चाहिँ तयार गरेको बिरुवा एकै वर्षमा, अहिले अब तपाईँको यो भदौ भयो, अब यो भदौ असोजमा रोप्नु भयो भने आउने जेठ असार साउनदेखि नै फल्न थाल्छ। चाख्नलाई एक वर्षभित्रै 8-9 महिनामै पायो, दोस्रो वर्षमा अलिकति बढी उत्पादन हुन्छ, तेस्रो वर्षदेखि पूर्ण व्यावसायिक उत्पादन हुन्छ र 20-25 वर्षसम्म आम्दानी दिएको देखि गर्छ। त्यसो भएको हुनाले यो चाहिँ कस्तो भने एकदम छोटो समयमा उत्पादन लिन सकिने र लामो समयसम्म लिइराख्न सकिने, र यो तपाईँको जेठदेखि फल्न थालेको चिज यो मङ्सिर पुससम्म काठमाडौँमा चाहिँ अब यो करिब करिब लास्ट हो। यहाँ हेर्नुहोस् सिलसिला यहाँ हेर्नुभयो भने सिरिज हेर्नुहोस् यसको जीवनचक्र, यहाँ कोपिला लागिरहेको छ, ऊ त्यहाँ फुलिरहेको छ, त्यो आजै फुलेको हो, यहाँ पाकिरहेको छ, ऊ त्यहाँ अर्को काँचो छ, होइन। अब यो चाहिँ तपाईँको सिरिजले चाहिँ हरेक हप्ता 15 दिन हप्ता 15 दिनको चाहिँ फरकमा चाहिँ लट लट निस्किरहनु, यो हाम्रो 8 लट हो। अब चाहिँ यो भनेको तपाईँको ऊ त यो आज फुलेको 9 लट भयो, अब यो फुल्दाखेरि 10 लट हुन्छ, भनेपछि तपाईँको तराईतिर त 12-13 छिमलसम्म चाहिँ फल्छ। त्यस कारण एउटै बोटबाट एउटै झ्याङबाट तपाईँको 10-12 चोटि चाहिँ फल्छ र तपाईँको यो चाहिँ एक महिनाभित्रमा 3 लटसम्म हुन्छ र तपाईँको जेठदेखि पुससम्म चाहिँ निरन्तर फुलिरहने, कोपिला लागिराख्ने, फुलिराख्ने, फलिराख्ने, पाकिराख्ने यसको सेरिन्छ। अब कहिलेकाहीँ तपाईँ यहाँ आउनुभयो भने एकजना पनि चाख्न पाउनुहुन्छ, होइन, किनभने काँचै काँचो हुन्छ। तर अब अहिले आउनुभयो हेर्नुहोस् यी सबै पाकिरहेको छ, होइन, एक लट पाकेको छ, अर्को लट काँचो छ, अर्को लट फुलेको छ, अर्को लट कोपिला छ, र यस्तो चाहिँ लट लट हुन्छ। र त्यसो भएको हुनाले यो चाहिँ कहाँ भने एकै दिन पाकेर अनि त्यही दिन बेचिसक्नुपर्ने कटहर जस्तो आँप जस्तो चिज होइन। अनि यो टिपेर पनि तपाईँको यहाँ तपाईँलाई म देखाउँछु, यो मैले चाहिँ अघिल्लो हप्ता टिपेको हो, एक हप्ता अब मैले यहाँ यो रातोबाट टिपेको, एक हप्तासम्म यो केही छैन, अझै एक हप्ता यो राख्न सकिन्छ, यो एक हप्ताबाट टिपेको होइन। एक हप्तासम्म चाहिँ यो टिपेर पहिलो कुरो त के छ भनेदेखि जेठदेखि मङ्सिर पुससम्म बारम्बार फलिराख्ने भएको हुनाले एकैचोटि पाकेर सकिने बिग्रिने र अनि हतार हतार बजारमा लगेर सस्तोमा फाल्नुपर्ने कुरो रहेन, हो एकदम होइन। अर्को चाहिँ के भने टिपेर पनि तपाईँको चाहिँ होम टेम्परेचर तपाईँको कोठाको रुम टेम्परेचरमै पनि तपाईँको यसलाई चाहिँ 15 दिन राख्न सकिन्छ। अब यसलाई चाहिँ तपाईँको कोल्ड स्टोरमा राख्यो भनेदेखि 2-3 महिनासम्म राख्न सकिन्छ। त्यसो भएको हुनाले 8-9 महिना त यो फलिरहन्छ, 3 महिना चाहिँ तपाईँले कोल्ड स्टोरमा राख्नुभयो भने 12 महिना चाहिँ हामीले यो खान पाउँछौँ। हजुर, 12 महिना चाहिँ नै खान पाउने चिज नेपालमा फलफुलमा अरू कुन छ तपाईँ भन्नुहोस् त, सम्भव त केही पनि छैन। यो चिज मात्रै एउटा यस्तो चिज हो तपाईँ 12 महिना चाहिँ मेन्टेन गरेर खान सक्नुहुन्छ। यो हतपत्ती बिग्रिँदैन, होइन, अब भिटामिन र मिनरल्सको चाहिँ एक किसिमले खानी हो यो, हजुर हजुर, होइन। अब यसलाई चाहिँ सामान्यतया ड्रागन फ्रुट मन परेन भन्ने मान्छे मैले अहिलेसम्म भेटेको छैन। अब अघि पनि भन्नुभयो 40 जिल्लामा अहिले यसको व्यावसायिक तरिकाले खेती गर्न थालिएको छ भन्ने छ, होइन, भन्नुभयो तपाईँले। अहिले पनि धेरै युवाहरू विदेशमा हुनुहुन्छ कि, अब उहाँहरू फर्केर आएर अब कतिले यही ड्रागन फ्रुटको फार्मिङ चलाउँछु भनेर सोच्नुभयो होला, अनि तपाईँसँग परामर्श लिन आउने कतिका हुन्छन्? अनि म कहाँ त अहिले तपाईँको विदेशबाट धेरै देशबाट फोन गर्नुहुन्छ, हजुर, पूर्वको जापानदेखि, हजुर, पश्चिमको चाहिँ तपाईँको अमेरिका, उत्तरको रसा कोरियादेखि लिएर दक्षिणको चाहिँ तपाईँको अस्ट्रेलिया, न्युजिल्यान्ड, अफ्रिकन मुलुकहरूमा जहाँ जहाँ नेपाली पुग्नु भएको छ त्यहाँबाट मलाई फोन गर्नुहुन्छ, र उहाँहरू चाहिँ नेपाल आउँदाखेरि एयर कतिपय मान्छे त एयरपोर्टबाट सिधै यहाँ आउनुहुन्छ, अनि यहाँ आएर अनि घर जानुहुन्छ। र अब उहाँहरूलाई चाहिँ हामी यो एक थोक मात्रै हुँदैन, किनभने कोही मान्छे तराईको होला, कोही मान्छे मध्य पहाडको होला, कोही भित्री मधेसको होला, कोही मध्य पहाडको होला, कोही अलिक उच्च पहाडको होला, कोही लेखाली भएको होला, होइन, त्यसो भएको हुनाले हामीले त्यो सबै क्षेत्रलाई
हामीले चाहिँ सामान्यतया देशको चाहिँ भूगोललाई पाँच भागमा विभाजन गरेका छौँ र त्यो पाँचै भागमा चाहिँ के को खेती गर्न सकिन्छ भन्ने एउटा हामीले चाहिँ एउटा स्टडी गरेका छौँ र एउटा लिस्ट बनाएको छौँ। जति हामी सबै ठाउँमा दिन्छौँ, तपाईँको चाहिँ हिमाली क्षेत्रमा चाहिँ तपाईँको स्याउ ओखरदेखि लिएर होइन अलि तल्लो भागमा चाहिँ ब्लुबेरीदेखि लिएर यस्ता चाहिँ अलिकति उच्च मूल्य आउने चिजहरू कहाँ के खेती गर्न सकिन्छ भन्ने हामीले जानेको सल्लाह सुझाव दिन्छौँ। र अहिले हामीले चाहिँ यो एफ टु एफ भन्ने एउटा संस्था छ, फार्मर टु फार्मर, उसँग पनि मिलेर हामीले भर्खरै एउटा स्टडी गऱ्यौँ। हामीले चाहिँ पाँच छवटा जिल्लाको 12-15 फर्म यो ड्रागन फ्रुटको चाहिँ भिजिट गऱ्यौँ। उहाँहरूका समस्याहरू चाहिँ समाधान गर्नको लागि हामीले अमेरिकाबाट चाहिँ अमेरिकाको हवाईबाट एकजना त्यहाँको कृषि विभागमा 30 वर्षभन्दा बढी काम गर्नुभएको मिस्टर जेफ भन्ने चाहिँ एकजना वैज्ञानिक एग्रोनोमिस्ट, खास गरी उहाँ चाहिँ यो माटो विज्ञ आउनुभयो र उहाँले 8 फर्मको माटो परीक्षण गर्नुभयो। सायद अब यो एक दुई दिनमै त्यसको रिजल्ट आउँछ र त्यस पछाडि उहाँले चाहिँ सजेस्ट गर्नुहुन्छ कि हाम्रो चाहिँ माटोमा के कमी छ, होइन के एड गर्नुपर्छ, कुन कुन तत्त्व चाहिँ तपाईँको त्यसमा थप्नुपर्छ र माटोको चाहिँ एउटा क्षमता विकास गर्नुपर्छ, होइन माटोको चाहिँ गुणस्तर कसरी सुधार्न सकिन्छ भन्ने हामी विदेशी परामर्शदाताहरूबाट पनि सहयोग लिएका छ, लिएर काम गर्दैछौँ। र अब हामी चाहिँ अर्को चरणमा चाहिँ विश्वका सबभन्दा सफल ड्रागन फ्रुट व्यवसायीहरू अमेरिका, अस्ट्रेलिया, तपाईँको भियतनाम, इजरायल, हाम्रो छिमेकी राष्ट्र भारत, चिनका चाहिँ सफल व्यवसायीहरूको चाहिँ अनुभवहरू आदान प्रदान गर्ने र उहाँहरूलाई चाहिँ यहाँ भिजिट गराउने र हाम्रा यहाँका अगुवा किसानहरूलाई ती मुलुकहरूमा भिजिट गराएर चाहिँ तपाईँको त्यो अनुभवहरू आदान प्रदान गरेर यहाँ चाहिँ हामी उत्पादन वृद्धि गर्ने कार्यक्रम चाहिँ बनाउन लागिरहेका छौँ। र यो अहिले हाम्रो काम यो क्षेत्रमा हामीले निरन्तर काम गरिरहेका छौँ। यही सिलसिलामा म चाहिँ अब अर्को हप्ता अस्ट्रेलिया जाँदैछु, मैले त्यहाँबाट पनि केही चाहिँ स्पेसिसहरू चाहिँ त्यहाँको चाहिँ केही भेराइटीहरू लिएर आउने चाहिँ योजना बनाएको छु। त्यस पछाडि हामी यो नेपालमा चाहिँ एउटा यो ड्रागन फ्रुट उत्पादन सङ्घ चाहिँ गठन भएको छ, अब त्यो सङ्घको तर्फबाट पनि हामीले केही गतिविधिहरू गर्न लागेका छौँ र हामी केही अगुवा किसानहरूलाई चाहिँ यसको अग्रणी मुलुकहरू जहाँ धेरै ठुलो मात्रामा खेती गरेको छ त्यहाँ चाहिँ भिजिट गराउने योजना बनाउँदैछौँ। र यसको चाहिँ निकट भविष्यमा हुने, अब यो धेरै उत्पादन भयो त यो ताजा फलको रूपमा मात्रै खाएर सकिँदैन, अब त्यति बेला चाहिँ समस्या आउन सक्छ, त्यो समस्या चाहिँ आउन नदिन अहिलेदेखि हामी सतर्क भएर यसका बाई प्रडक्टहरू यसबाट धेरै किसिमका चाहिँ उत्पादन गर्न सकिन्छ। यसबाट तपाईँको चाहिँ सबभन्दा धेरै उत्पादन भयो भनेदेखि चाहिँ एकै दिन लाखौँ लाख केजी उपभोग गर्न सक्ने एउटा सेक्टर छ, त्यो भनेको वाइन फ्याक्ट्री। र अहिले नेपालमा अलिकति ठुल्ठुला वाइन फ्याक्ट्रीहरूले चाहिँ चासो राखिरहेका छन् र मलाई चाहिँ केही कम्पनीहरूले ठुलो मात्रामा चाहिँ दिन सक्ने हो भने हामी वाइन फ्याक्ट्री नै राख्छौँ भनेका छन् र उहाँहरूको चाहिँ डिमान्ड भनेको कमसेकम चाहिँ 15-20 लाख केजीको चाहिँ डिमान्ड छ। त्यो त अहिले हामीले चाहिँ उ गर्न सक्दैनौँ, पुरा गर्न सक्दैनौँ, तर हामी क्रमशः त्यो उहाँहरूको चाहिँ डिमान्ड पुरा गर्नेतर्फ पनि हामी जान सक्छौँ। र यसका चाहिँ धेरै किसिमका उत्पादन हुन्छ, यसलाई चाहिँ तपाईँको धेरै उत्पादन भयो भने स्लाइस बनाएर काटेर चाना सुकाएर आलु चिप्स जस्तो ड्रागन चिप्स बनाएर बेच्न सकिन्छ र विश्व बजारमा अहिले प्रशस्त मात्रामा त्यो बिक्री हुने गरिरहेको छ र त्यसको चाहिँ लिडिङ गरिरहेको छ भियतनामले। अब अहिले तपाईँको चाइनाले पनि धेरै किसिमको चाहिँ उत्पादनहरू छ र अहिले सबभन्दा तपाईँको एकैचोटि बजारमा आउने बित्तिकै चाहिँ प्रसिद्ध भएको चाहिँ कस्मेटिक प्रडक्ट छ, यसको लिपस्टिक होइन, यसको फेस क्रिम होइन, यो विभिन्न चिजहरू चाहिँ छ जुन चाहिँ नेल पोलिसदेखि लिएर जुन चाहिँ बजारमा एकदम तपाईँको हरालुस भएर बिक्री भएको छ र यसको आइसक्रिम हुन्छ, जुस हुन्छ, जाम हुन्छ, जेली हुन्छ, होइन धेरै, अनि अब तपाईँको यो इनर्जी ड्रिङ्क्सहरू चाहिँ बोटलिङ गरेको छ र यसले चाहिँ तपाईँको हरेक सेक्टरमा 200-300 करोडको 100 करोडभन्दा माथिको चाहिँ इन्डस्ट्रियल बेस चाहिँ यसले बनाउँछ र यो 10 इन्डस्ट्रीको लागि, एउटा दुईवटा तिनवटा पाँचवटा होइन, 10 इन्डस्ट्री 100 करोडभन्दा माथिको
इंडस्ट्री को चाहिँ र मटेरियल्स को काम यसले गर्न सक्छ जसले गर्दाखेरि लाखौं मान्छेहरूलाई रोजगार दिन सक्छ तर यसको लागि सरकारले पनि नीति नियम बनाउनु पर्छ बल्ल भर्खर यसको चाहिँ एउटा इन्सुरेन्स पोलिसी आएको छ बैंकले भर्खर चिनेको छ सरकारको नीति कार्यक्रममा राखेको छ हरेक पालिकाहरूले चाहिँ कमसेकम यसलाई चिनेर आफ्नो नीति कार्यक्रमहरू राख्ने गरेका छन् तर हुनुपर्ने जति चाहिँ नि यसलाई चाहिँ सरकारको सहयोग समर्थन चाहिँ पाएको छैन धेरै हडलहरू छन् इन्सुरेन्स भए पनि अहिले तपाईँको 80% इन्सुरेन्सको चाहिँ तपाईँको पैसा सरकारले हालिदियो भने त्यो 20% पनि किसानले तिर्न नसक्ने त्यति उच्च दर छ यसको र फेरि अलि अव्यवहारिक खालको छ होइन यसले चाहिँ कुन कुन चाहिँ सेक्टरमा चाहिँ कभर गर्ने इन्सुरेन्स भन्ने कुराहरू चाहिँ व्यवहारिक छैन कि अनि त्यो उहाँहरूलाई अनुभव नभएर पनि हो किसानलाई कस्तो किसिमको समस्या आउँछन् भन्ने थाहा नभएर पनि हो तर भर्खरै चाहिँ अब एउटा यो ड्रागन फ्रुट उत्पादक सङ्घ चाहिँ गठन भएको हुनाले अब सङ्गठित रूपमा चाहिँ किसानहरूका व्यावसायिक उत्पादकहरूको चाहिँ आवाजहरू सम्बन्धित ठाउँमा पुग्छ र अनि त्यस पछाडि चाहिँ अब यसलाई सम्बोधन हुन्छ भन्ने लाग्छ मलाई तर यसको चाहिँ आजको चाहिँ यो दुई तिन वर्षमा यसमा भएको प्रगति यसको चाहिँ किसानहरूको चाहिँ आकर्षण र उपभोक्ताहरूको चाहिँ यसप्रतिको आकर्षण र उनीहरूले चाहिँ नि अप्नाएको अपनत्वलाई हेर्दाखेरि यसको स्कोप चाहिँ धेरै राम्रो छ जस्तो लाग्छ सर अनि यो अरू फलफुलको तुलनामा यो एकदमै अत्याधिक महँगो छ नि यो सप्लाई कम्ती भएर हो कि अथवा यसमा अरू फलफुलभन्दा बढी शरीरलाई चाहिने एउटा तत्त्वभित्र बढी भएर हो कि खास के कारणले हुनसक्छ होइन बढी भएर त अभियसली हो एकदमै हो किनभने चाहिँ यसलाई चाहिँ खाद्यविदहरूले के भन्छन् भने हजुर बजारमा पाइने सामान्य चलन चल्तीका एक दर्जन फलफुलमा पाउने सबै तत्त्वहरू एउटै चिजमा पाइन्छ भनिन्छ हजुर त्यसले गर्दाखेरि पनि धेरैवटा चिज खानु परेन एउटा कारण त्यो हो हजुर अर्को कुरो चाहिँ के हो भने मैले अघि भने नि हजुर यो बजारमा चाहिँ नि किसानहरू चाहिँ अलिक पछाडि परे हजुर उपभोक्ता अगाडि आयो क्या भत्तै हजुर हजुर नेपाली जनजिब्रोले एकैचोटि चाहिँ यसरी चाहिँ यसलाई रुचाइदियो हजुर कि डिमान्ड अनुसार चाहिँ सप्लाई नै हुन सके हजुर प्रमुख कारण चाहिँ त्यो डिमान्ड एन्ड सप्लाई हो हजुर आज चाहिँ पर्याप्त मात्रामा यसको चाहिँ उत्पादन नभएर हो आज जुन मूल्य छ योभन्दा तपाईँको 70% घट्दाखेरि पनि हजुर हजुर हामीले गरिरहेको परम्परागत खेती सबभन्दा राम्रो खेतीमा के हुन्छ भन्दा तिन बाली हुन्छ हजुर हजुर एउटा चाहिँ जग्गामा एक कट्ठा जग्गामा तिन बाली सबभन्दा राम्रो प्रतिफल दिने धान मकै गहुँ आलु जौ तोरी होइन हजुर सागसब्जी तिन बाली लगाउँदाखेरि चाहिँ जति फाइदा हुन्छ त्योभन्दा बढी यसबाट फाइदा हुन्छ एकदमै 70% घट्दा हजुर आजको रेटमा भनेपछि अब यो चाहिँ मूल्य बढ्नुको कारण चाहिँ माग अनुसारको चाहिँ सप्लाई पुगेन हजुर आपूर्ति कम भयो डिमान्ड एकैचोटि चाहिँ बढ्यो अहिले तपाईँको चाहिँ भारतको कतिपय चाहिँ राज्यहरूमा हजुर डेङ्गुको बिरामीहरूलाई डाक्टरले प्रिस्क्रिप्सनै लेखिदिन्छन् ए पायो भने ड्रागन फ्रुट खानु भन्छ हजुर हजुर अनि अहिले यो डेङ्गुको प्रकोप छ अनि त्यसले गर्दाखेरि पनि भारालुस भयो ए होइन हजुर अनि खास गरेर चाहिँ तपाईँको यो क्यान्सरको बिरामीहरू जो हुन्छन् हजुर त्यो औषधि साह्रै धेरै सेवन गर्नुपर्छ होइन अनि त्यसले गर्दाखेरि उनीहरूलाई एकदमै पीडा हुन्छ केही खाने रुचि हुँदैन हजुर हजुर भमिट मात्रै हुन्छ हजुर त्यस्तो मान्छेहरूलाई यो नरम रसिलो पानी भएको अनि एकदम तागत दिने भएको हुनाले बिरामीहरूले पनि त्यत्तिकै रुचाए अब स्वस्थ हुन चाहने मान्छेले पनि रुचाए खाजाको रूपमा भने यो भयो अहिले त तपाईँको चाहिँ रेस्टुरेन्टहरूमा जुसको रूपमा हजुर हजुर फ्रेस फ्लासको रूपमा हजुर हजुर फ्रेस फ्रुटको रूपमा पनि यो प्रयोग हुन थाल्यो र अहिले चाहिँ तपाईँको यो पार्टी प्यालेसहरूमा पनि लोकप्रिय भयो कसैले सबभन्दा राम्रो चाहिँ तपाईँको मेनु बनाउनु पर्यो भने उनीहरूले चाहिँ मेरो चाहिँ छोराको छोरीको बिहा पासनी व्रतबन्ध अथवा कुनै पाठ पूजा यसमा चाहिँ अलि नयाँ चिज दिएर चाहिँ अलि आकर्षक चाहिँ मेनु बनाउनु पऱ्यो भनेर चाहिँ सोध्यो भने जसले पनि यो एउटा आइटम चाहिँ यो ड्रागन राखिदिउँ न त भन्न थाले त्यसले गर्दाखेरि पनि यो लोकप्रिय धेरै महँगो भएको तर यो यस्तो हुँदैन अब दुई चार वर्षमा यसको चाहिँ भाव अलिकति अहिले मेरो जानकारीमा 40 जिल्ला जतिमा खेती भएको छ मैले नै मेचीदेखि महाकाली हजुरको चाहिँ तराईदेखि तपाईँको भित्री मधेस अनि बेसी अनि तल्लो पहाड मध्य पहाड सम्मको एरियामा मैले आफैले भने हजुर हजुर चाहिँ यो बिरुवाहरू उपलब्ध गराएको छु
अनि यो प्रविधिहरु चाहिँ हामीले जाने बुझेको चाहिँ सपोर्ट गरेको छु र हामी अर्को वर्ष देखि त तपाईको उहाँहरुको आफ्नो लोकल बजारमा जति बेच्न सक्नुहुन्छ उहाँले बेच्नुहुन्छ हैन उहाँहरुले आफ्नो कुनै बाई प्रोडक्ट गर्नुहुन्छ गर्नुहुन्छ कसैको बिक्री भएन भने हामी त्यसको बाई ब्याक ग्यारेन्टी पनि गर्दिन्छौ हामी उहाँहरुसँग स्थानीय निकायलाई राखेर कागजै गरेर गर्छौ यो मौखिक मात्रै किन भन्दाखेरि हामीसँग यति डिमान्ड छ जुन चाहिँ अहिले चाहिँ तपाईको मान्छेहरुको चाहिँ डिमान्डलाई पूरा गर्न सक्ने तत्काललाई सम्भावना छैन यसको लागि चाहिँ धेरै मान्छेहरुले काम गर्नुपर्छ त्यसकारण अघि तपाईले भन्नुभयो रोजगारीको कुरो यो बाहिर विदेशमा गएर तपाईको 10-15 हजारको लागि भौदारी नै छाट यसमा अलिकति लागत चाहिँ सुरुमा महँगो छ त्यसको लागि चाहिँ सरकार र स्थानीय निकायहरुले सम्बन्धित निकायहरुले कृषिका चाहिँ सरकारवाला निकायहरुले अलिकति सपोर्ट गर्नुपर्छ यो चाहिँ अरु जस्तो सपोर्ट नगरिकन चाहिँ जल्ले तल्ले गर्न सक्दैन अलि पैसा हुनेले हैन आफ्नो जग्गा छ आफूसँग प्रशस्त पैसा छ भने उले काम गर्न सक्छ जस्तो बैंकमा राम्रो पहुँच छ उले गर्न सक्छ हैन तर पैसा नहुने मान्छेले किनभने बिरुवै पहिलेको कुरो महँगो छ हजुर अनि यसको पोलसोल गाड्नु पर्छ यो सबैले गर्दाखेरि यसको चाहिँ प्रविधि नै महँगो छ के सुरुमा चाहिँ नि तपाईको लागतै महँगो छ त्यो सामान्यतया यो लागत घटेर पनि सामान्यतया जान्छ किनभने सिमेन्ट डन्डी सिटी बालुवाको भाउ बढिरहेको हुन्छ त्यसलाई चाहिँ पर्मानेन्ट पोल चाहिन्छ त्यसले गर्दाखेरि यो त्यति अहिले किसानहरूले चाहिँ आफै स्वतस्फूर्त रूपमा ठुलो सङ्ख्यामा खेती गरिहाल्न सक्ने अवस्था चाहिँ छैन र यसमा पनि तपाईँको अलिकति ठुला घरानिया व्यक्तिहरूले नै तपाईँले यसमा काम गरिरहेका छन् र यसको प्रतिफल पनि स्वभावतः जसले चाहिँ ठुलो लगानी गर्यो त्यसैले पाएको छ त्यस कारण यो अलिकति चाहिँ भोलि यसले सामाजिक विभेद चाहिँ पैसा नहुनेको हातमा पैसा जानु पऱ्यो क्या पैसा हुनेकै हातमा पैसा जाँदैछ अहिले पनि त्यस कारण यसलाई चाहिँ त्यो सम्बद्ध निकायले ध्यान दिनु पऱ्यो र तपाईँहरू जस्तो मिडियाकर्मीहरूले चाहिँ यो कुरालाई अलिकति फोकस गर्नु पऱ्यो र अलिकति बढी चाहिँ यो सरकारलाई सरकारको निकायलाई होइन स्थानीय खास गरेर पालिकाहरूलाई चाहिँ तपाईँहरूले घस घस्याउनु पऱ्यो र पालिकाहरू अलिकति सक्रिय हुनु पऱ्यो र उहाँहरूले चाहिँ न्यूनतम तपाईँको प्रारम्भिक चरणमा चाहिँ सपोर्ट गर्नुपर्छ किसानलाई सर्वसाधारण मान्छेलाई नि शुल्क दियो भने मान्छेले फेरि खेती गर्दैन या त पोल चाहिँ अनुदानमा दिनु पऱ्यो हजुर हजुर या तपाईँको तपाईँको टोटल खेतीको चाहिँ उसमा चाहिँ सर्टेन पर्सेन्ट दिनु पऱ्यो पहिले पैसा दियो भने पनि मान्छेले काम गर्दैन काम गर्न थालेको मान्छेलाई दिनु पऱ्यो एउटा खास प्रोग्राम ल्याउनु पऱ्यो क्या ताकि त्यो दुरुपयोग पनि नहोस् र गर्छु भन्ने मान्छेले पैसा नभएको कारणले नगर्ने चाहिँ वातावरण चाहिँ हुनु भएन अहिले त अब तपाईँको ल्यान्ड ब्याङ्कको कुराहरू आइरहेको छ होइन अब बाँझो जग्गा राख्न पाइँदैन एक बिघा जग्गा बाँझो राख्यो भने 1.5-2 लाख रुपियाँ जरिवाना गर्ने कुराहरू पनि आएछ अनि सरकारका चाहिँ तपाईँको यी झाडीहरू होइन पाखाहरू खोला निकासहरू यस्ता थुप्रै जग्गाहरू छन् त्यसलाई ल्यान्ड ब्याङ्कको रूपमा चाहिँ जम्मा गरेर अनि जग्गा नहुने अथवा खेती गर्न चाहनेहरूलाई चाहिँ लिजमा एकदम नाम मात्रको थोरै पैसा लिएर लिजमा दिने कुराहरू पनि आइरहेको छ त्यो कुरोहरू कार्यान्वयनमा गयो भनेदेखि पैसा नहुने मान्छेले पनि काम गर्न सक्छ विदेशमा गएको अलिकति पैसा कमाएर आएर केही गरौँ भन्ने मान्छेले पनि गर्न सक्छ र यसको मलाई चाहिँ जहाँसम्म लाग्छ यो उत्पादन चाहिँ धेर भएर नबिक्ला भन्ने चाहिँ पर्दैन होला तर भाव चाहिँ अलिकति घट्छ आजको भाव चाहिँ स्वाभाविक भाव चाहिँ होइन अहिले चाहिँ तपाईँको चाहिँ मागलाई आपूर्तिले धान्न नसकेर चाहिँ माथि गएको हो होइन र भाउ घट्छ भनेर यो खेती नगर्नुपर्ने कुरो पनि होइन किनभनेदेखि तपाईँको भियतनाममा अहिले पनि नेपाली 50 रुपियाँमा पाइन्छ त्यही चिज यहाँ चाहिँ एक वर्ष अगाडिसम्म 1500-1600 रुपियाँ बिक्री हुन्थ्यो अहिले पनि 600-700 बजारमा बिक्री भइरहेको छ भनेपछि हाम्रो पनि 100-150 रुपियाँ स्याउको भावमा आयो भने मान्छेले खान पनि सक्छ किसानले पनि त्यसको त्यो उपयुक्तै पैसा पाएको हुन्छ र प्रतिफल पनि राम्रो आउँछ अनि मान्छेले एउटा स्वास्थ्यकर चिज खान पनि पाउँछ र त्यो अफोर्डेबल चाहिँ प्राइसमा होइन उसले चाहिँ किन्न सक्ने मूल्यमा चाहिँ आउँछ र मान्छे म त के भन्छु भने किन्ने भन्दा आफूले भोग गर्ने र बेच्ने तिर बढी चाहिँ किसानहरू चाहिँ ले ध्यान दिनु पऱ्यो क्या कहिले भाउ घट्छ र खाउँला होइन कि हामीले खेती गरेर आफूले पनि खाने अरूलाई पनि बेच्ने र तपाईँको धेरै ठुलो जग्गा पनि चाहिँदैन देखिहाल्नुभयो यहाँ मेरो चाहिँ सालको 500 केजी त यो कौसिया मात्रै फल्छ त्यति भए पनि हामीलाई आफूलाई खान त पुग्यो सर यो अनि यसै गरी तपाईँ हेर्नुहोस् छिमेकीमा चाहिँ पल्लो घरमा हेर्नुहोस् पल्लो घरमा हेर्नुहोस् उता पल्लो घरमा हेर्नुहोस् वरिपरि सबैले चाहिँ त्यो लगाउने चाहिँ प्रचलन बढेको छ यसरी कौशी खेती मात्रै गऱ्यो भने काठमाडौँ उपत्यकाभित्रको कौशीमा सबैले चाहिँ यसै गरी लगाउने हो भने हाम्रो काठमाडौँ उपत्यकालाई पुग्ने आफूले खाएर काठमाडौँ उपत्यकालाई पुग्ने चाहिँ यहीँबाट उत्पादन सर यसरी यो सानो एउटा कौशीमा
एउटा सामान्य नागरिकले कौशी ड्रागन खेती गर्न चाह्यो भने कति जति लागत लाग्न सक्छ होला? कतैबाट अनुदान पाएन भने आफ्नै लगानीमा गर्दाखेरि सानोबाट सुरु गर्दाखेरि 200 रुपैयाँ पर्छ एभरेज हजुर हैन अनि अब कतिवटा रोप्ने त्यसमा भर पर्छ अनि अब यसको लागि चाहिँ जस्तो डाड बनाउनु पर्यो हैन अब कतिवटाको लागि बनाउनु 10 वटा गमला रोप्ने कि 20 वटामा रोप्ने कि 5 वटा रोप्ने कि 2 रोपमा गर्ने कि त्यसमा भर पर्छ तर यस्तो खालको गमला भन्दा अलि ठुलो खालको गमला खास गरेर त्यो 200 लिटरको चाहिँ त्यो ड्रम हुन्छ हरियो ड्रम त्यसलाई काटेर दुई पिस पारेर एउटामा चाडा रोप्यो भनेदेखि अलिक प्रशस्त मल माटो पुग्दो रहेछ यो अनुभवले बताएको कुरो हो ए हजुर मैले चाहिँ यसलाई चेन्ज गर्दैछु ए होइन यो पनि त्यति सन्तोषजनक छैन ए र तपाईँको चाहिँ अहिले म कहाँ चाहिँ यो तिनटै जातिको चाहिँ छ रातो सेतो पहेँलो हजुर र अहिले तिनटै पाकिरहेको अवस्था छ ए र चाहिँ आज संयोग चाहिँ के भयो भने यो पहेँलो चाहिँ पहिलोचोटि पाकेको भएकाले आज तपाईँहरूले पहेँलो पनि चखाउनु पाउँछ अनि सर अब परामर्श त सरबाट पाइन्छ नै होइन अब बिरुवा उपलब्ध पनि गराउनुहुन्छ हामी ठुलो खेती गर्नेलाई चाहिँ हामी भरतपुर चितवनको भरतपुर र तपाईँको सुनसरीको चाहिँ तपाईँको सिसुवा बक्लौरीको छेउमा सिसुवा भन्ने ठाउँ छ ठुलो सङ्ख्यामा खेती गर्नलाई त्यहाँबाट उपलब्ध गराउँछौँ अलिअलि यसो कोसी खेती ट्रायलको लागि दुई पाँचवटा बोट रोप्नलाई त हामी यहाँ काठमाडौँ सरलाई सम्पर्क कसरी गर्ने मलाई त अब मेरो डाइरेक्ट नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ मेरो मोबाइल नम्बर 98510553548 सम्पर्क गर्न सक्नुहुन्छ अनि तपाईँको इन्टरहरीको त्यहाँको चाहिँ हाम्रो इन्चार्जलाई सम्पर्क गर्न सक्नुहुन्छ 98415757 मा त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ अर्को 98512577548 चाहिँ 77748 तपाईँले चाहिँ फोन गर्न सक्नुहुन्छ होइन 77548 त्यहाँ फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ होइन हामीसँग डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ अनि हामीले यो भिडियोको डिस्क्रिप्सनमा नि वेबसाइट लगाएर सरको दिन सक्नुहुन्छ ब्रोसरहरू छ होइन हजुर ब्रोसरको चाहिँ तपाईँले खिचेर हुन्छ त्यसो भएपछि चाहिँ तपाईँ कुनै पनि व्यक्तिहरूले इच्छुक व्यक्तिहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ र यो मात्रै होइन अब हामीले चाहिँ भएन नि मैले 130 बढी भेराइटी रोपिसकेको भएको हुनाले त्यो चाहिँ सबैको साझा प्रयोगशाला हो अहिले हामी कहाँ चाहिँ यो कृषि पढ्ने विद्यार्थीहरू वनको विद्यार्थीहरू ओजेटीको रूपमा त्यहाँ काम गरेर जानुहुन्छ सरहरू चाहिँ जानुहुन्छ अनि त्यो हामी कहाँ कुन चाहिँ चिज सक्सेस भयो त्यो चिज चाहिँ भोलि राज्यको पनि एउटा प्रयोगशाला हो त्यो चिजलाई चाहिँ प्राथमिकता दिएर खेती गऱ्यो भने हामी धेरै कुरोमा आत्मनिर्भर हुन्छ अहिले हाम्रो ड्राई फ्रुट मात्रै अरबौँ रुपियाँ पाउँछ हाम्रो जम्मा चाहिँ नि देशको कुल चाहिँ बजेट भनेको 16-17 खर्बको छ हजुर त्योमध्ये 4 खर्बको चाहिँ हामी कृषिजन्य सामान मात्रै विदेशबाट आयात गर्छौँ हाम्रो टोटल चाहिँ बजेटको 25% चाहिँ हामी खाद्यान्न मात्रै चाहिँ कृषिजन्य चिजहरूमा चाहिँ खर्च गर्छौँ 25% चाहिँ तपाईँको यो पेट्रोलियम पदार्थमा चाहिँ खर्च गर्छौँ बाँकी रहेको 50%ले के हुन्छ तलब होइन अरू खर्च गरेर हाम्रो चाहिँ कुनै विकास निर्माणमा पूर्वाधारमा खर्च गर्ने हामीसँग पैसै हुँदैन त्यस कारण चाहिँ हामीले चाहिँ अलिकति राज्य सचेत हुने हामी अलिकति चाहिँ सचेत हुने र अलिकति मिहिनेत गरेर काम गर्ने हो भने त्यो 4 खर्ब रुपियाँ त हामीहरूले ल्याउन त बन्द गर्छौँ त्यतिको हामी बेच्न सक्ने हुन्छ किनभने हामीसँग विभिन्न किसिमको चाहिँ हावापानी भूगोल छ हाम्रो देश त यस्तो छ तपाईँको 4 घन्टामा तपाईँ तराईको चाहिँ 42 डिग्रीदेखि माथि तपाईँको चाहिँ -4-5 चाहिँ 4 घन्टाको ड्राइभिङमा पुग्न सक्नुहुन्छ र त्यो बिचमा तपाईँले काम गर्नुभयो भने संसारमा युएनमा चाहिँ तपाईँको सूचीकृत भएका करिब 209 देश छन् र 209 देशमा चाहिँ हुनसक्ने जति सम्पूर्ण चिज चाहिँ हाम्रो एउटै देशमा हुन्छ र हामीसँग तपाईँको फेरि झन्नै 1.5 अर्ब जनसङ्ख्या उत्तरमा छ झन्नै त्यति नै दक्षिणमा छ यी दुईवटा देशमा मात्रै हामीले गऱ्यौँ भनेदेखि संसारमा तपाईँको करिब करिब 7.5 अर्ब जति जनसङ्ख्या छ हजुर त्योमध्ये चाहिँ 3 अर्ब झर्ने जनसङ्ख्या त यहीँ छ हाम्रो दायाँ बायाँमा भनेपछि हाम्रो यो भूगोलमा त 1 इन्ची बाँकी नराखिकन सम्पूर्ण ठाउँमा
होइन फलफुल खेती मात्रै गऱ्यौँ भने बजारको चाहिँ दुःख हुँदैन जस्तो लाग्छ मलाई. र खास गरेर यो जुन ड्राई फ्रुटहरू धेरै आइरहेको छ ती सबै अधिकांश चिज हामी कहाँ यहाँ फल्छ. काजु यहीँ फल्छ होइन, तपाईँको चाहिँ पेस्ता यहीँ फल्छ, अनि किसमिस यहीँ फल्छ होइन, फिग यहीँ फल्छ, स्याउ हामी कहाँ चाहिँ प्रशस्त फल्छ, ओखर हामी कहाँ फल्छ, तर त्यो अरबौँ अरबको आइरहेको छ. जुन कुरो चाहिँ हामी टोटल्ली चाहिँ टोटल्ली पूर्ण प्रतिबन्ध लगाइदिएर त्यो खर्च चाहिँ त्यहाँ जाने पैसा चाहिँ तपाईँको अहिलेदेखि चाहिँ बिउमा बिरुवामा होइन अनुदान दिएर सरकारले चाहिँ तपाईँको पाहाडको हिमाली क्षेत्रको सम्पूर्ण चाहिँ पाखाभित्तामा स्याउ र चाहिँ ओखर खेती मात्रै गऱ्यो भने पनि अरबौँ अरबको चाहिँ हामीले निर्यात गर्न सक्छौँ. आयातको थुप्रै छ, हामी त आत्मनिर्भर हुन्छौँ हुन्छौँ, तर त्यसको लागि सरकारले उच्च प्राथमिकता दिएर चाहिँ काम चाहिँ गर्नुपर्छ. त्यो आजसम्म हुन सक्छ. केही छ सर सोध्ने? होइन, अब एउटा चाहिँ अब यो कौशी खेती टिपेर देखाइदिनु यसो गर्दा हुन्छ होला. पहेँलो पाकेको बेला ए यो चाहिँ अहिले भर्खर फुलिरहेको छ यो. हजुर हजुर, पहेँलो फुल हो यो. पहेँलोको यो यो नै केस्रै अलिक पहेँलो पहेँलो हुन्छ होइन, हजुर, बोटै अलिकति फरक छ. र यो चाहिँ बाहिर पहेँलो हुने फल हो. यसको नामै पहेँलो भनिन्छ कि के नाम पनि हो? बाहिर पहेँलो भित्र सेतो हुन्छ. यसलाई हामी अहिले प्रयोग गरेर हेर्न सक्छौँ टिभीमा अहिले होइन. यो पहेँलो हो, यसमा अलि यसरी बाहिरको सर्फेसमा पुरा काँडा हुन्छ, त्यो काँडालाई यसरी झार्नुपर्छ. त्यति म्याच्योर त भएको छैन, तर आज तपाईँहरूलाई यो देखाउनको लागि मैले टिपेँ, म काट्छु यसलाई अहिले. यो पहेँलो भयो, यो चाहिँ बाहिर रातो भित्र पनि रातो हुने हो. यो बाहिर रातो भित्र सेतो हुन्छ. यसलाई अहिले हामी प्रयोगत्मक रूपमा चाहिँ गरिरहेका छौँ. यो टिपो भाउ फलहरू त्यहाँको ठुल्ठुलो राम्रो राम्रो जानु तल अहिले भर्खरै अब झापाबाट त्यो बिरुवा लिन आउँदै हुनुहुन्छ. ए राजु, त्यहाँ झापाबाट यसको बिरुवा लिन आउँदै हुनुहुन्छ, हाँगाहरू चाहिँ काट्नु भयो. अब हामीले चाहिँ नयाँ खेती गर्ने मान्छेहरूलाई यसरी म्याच्योर्ड बोटको हाँगा यसरी काटिदिन्छौँ. यसलाई केही गर्नु परेन, अब यसलाई यस्तै गरेर यो सम्बन्धित रोप्नुपर्ने ठाउँमा हजुर रोप्यो भने पनि हुन्छ. होइन, यसलाई पहिले चाहिँ जरा टुप्पा निकालेर बिरुवा बनाएर अनि सार्यौँ भने पनि हुन्छ. भनेपछि अब हरेक एक ताल टुङ्गिएपछि अब यहाँ आएर टुङ्ग्यो अनि यसरी अब फेरि अर्को आउन लाग्यो, त्यसो गर्दा यस्तो खण्ड खण्ड देखिन्छ. ए यो चाहिँ तपाईँको यो वृद्धि यहाँदेखि यहाँसम्म एक स्टेप वृद्धि भयो. हजुर हजुर, फेरि अर्को स्टेप हुन्छ. यसरी चाहिँ हामीले यसैको यो अब यो बिरुवा बनाउँदाखेरि यस्तै फलेको बोटको मेच्योर्ड हाँगाको बनायो भने एक वर्षमा फल्छ. हजुर, अनि त्यो निरोगी पनि हुन्छ. हजुर हजुर, अनि धेरै पनि फल्छ. जस्तो चाहिँ मान्छेहरूले चाहिँ के गर्छन् भने धेरै जसो अहिले नर्सरीवालाहरूले यो साइडबाट उम्रेको कलिलो चाहिँ नि कुसाहरूबाट चाहिँ बिरुवा बनाउँछन्, हेर्दा त राम्रो हुन्छ, तर त्यो गुणस्तरको हुँदैन. गुणस्तरको हुनको लागि चाहिँ यस्तो चाहियो है. अब यो त फलिराखेको बोट भयो, दुइटाको पनि भयो, अनि यसको भित्र यो स्टिल जस्तो एउटा डन्डी हुन्छ, यस्तो कटक्क हुने गरी यो छिप्पिएको हुनु पऱ्यो. मान्छेले चाहिँ त्यो कलिलो चाहिँ साइडबाट चाहिँ आगो गरिदिएपछि अनि त्यसबाट चाहिँ हुनुपर्ने जस्तो प्रतिफल दिँदैन. अनि कसै कसैले भन्छ नि यो मेरो त रोपेको दुई वर्ष भयो फलेन भन्छ, कसैले रोपेको तिन महिनामा फल्यो भन्छ नि. अब यो चाहिँ तपाईँको यो यो आउने वर्ष है. हजुर, अब यो अहिले अब भदौ भयो होइन. हजुर, यसलाई अब यो अब भदौको पनि लास्टमा छौँ हामी, असोज लगाएपछि रोप्नु भयो भने हजुर यो असारमा फल्यो.
आउने असारमा है तर यस्तो मेच्योर हुनु पर्यो हजुर हजुर तपाईले चाहिँ यस्तो मेच्योरको चाहिँ बिरुवा बनाउँदै हुन्छ समस्या त्यही मात्रै हो सर हाम्रो यो कसरी भयो 500 किलोको उत्पादन भयो वार्षिक 500 त्यसको विभिन्न चरणमा त्यसको बजार प्राइस चाहिँ कति हुँदो रहेछ 500 किलो अब यसको एभरेजले चाहिँ तपाईँको 600 रुपियाँले हजुर यसको एभरेज गर्नुहोस् न तपाईँको 600ले 100 केजी भयो भनेदेखि तपाईँको 600 इन्टु 60,000 भयो 30 भनेपछि तपाईँको 3 लाख 500 किलो भयो भने 3 लाख रुपियाँ 3 लाख रुपियाँ आफ्नो छतबाट हजुर हाल्ने यही हो है हजुर काँडामा हेर्नु केही छैन सिम्पल छ हेर्दाखेरि मान्छेले पत्याउँदैन यत्रो एउटा हाँगामा यत्रो दाना फल्ला भन्छ पहिले पहिलेदेखि त टाँसेको होला भन्थ्यो यो टिपेको देखाउँदाखेरि कतै टाँस्यो होला अनि त्यस्तो देखाएको होला भन्थ्यो नि हेर्नुहोस् यो झन्डै झन्डै तपाईँको 800 ग्राम जतिको होला यसको टिप्ने तरिका एउटै 800 ग्राम है सर हजुर यो रातो अलिक सानो हुन्छ हजुर हजुर ए यो सेतो चाहिँ त्यो अलिक खाने बेला त भएको छैन छिप्पिया त छैन होइन हजुर हजुर अनि मैले तपाईँलाई टिपेर देखाएँ है यसरी चाहिँ तपाईँको अब यो हिजो फुल यो अस्ति फुलेको हजुर यो आज फुलेको ए है हजुर अब यो अलि अस्ति नै फुलेको अर्को दुई तिन दिनमा फुल्न ठिक्क परेको अर्को छ अब काठमाडौँमा चाहिँ अलिक चिसो चाहिँ सुरु भएको हुनाले यति धेरै चाहिँ यो ऊ छैन अब अरू लट चाहिँ त्यति हुँदैन तर तराईमा चाहिँ अझै कोपिला लागिरहेको छ अझै तपाईँको असोज कार्तिकभरि कोपिला लाग्छ र पुसम्म फल्छ तराईमा चाहिँ काठमाडौँमा चाहिँ अलिक चिसो मौसम यो बढी गर्मी ठाउँमा चाहिँ हुने चिज हो अब यो हेर्दा सानो भयो भने हजुर यो चाहिँ फलसँगै टिप्यो नि त होइन हजुर हजुर पोहोर यहाँ फलेर टिपियो ए हजुर हजुर यहाँ टिपियो हजुर फलिसकेको हाँगा हो ए यस्तो हाँगा सामान्यतया मान्छेले बेच्दैन किनभने यो काँडामा फेरि आगो हुन्छ नि ए फल्छ चार पाँचचोटि फल्दा त चार पाँच दाना हुन्छ नि त हजुर हजुर अब तपाईँको 5 दाना भयो भने केही नभने 3 किलो हुन्छ भनेपछि जस्तो नयाँ फार्म चलाउन पर्नेले बिरुवा लिँदाखेरि पनि सावधानी अप्नाउनु पर्छ गुणस्तरको बिरुवा चाहियो अब यसरी चाहिँ हामीले बिरुवा बनाउनलाई राखेका छौँ नि यस्तो छिपेको आएको राख्नु पऱ्यो क्या सस्तो पायो भने जहाँ पायो त्यहीँबाट चाहिँ उठाउनु सबभन्दा ठुलो समस्या भनेको मान्छेले सस्तो बिरुवा खोज्छन् र त्यहीँ फस्छन् मान्छेले किनभने हरेक चिजको जिउ राम्रो भयो भनेदेखि उत्पादन राम्रो हुने त हो नि सर यो यहाँबाट यो के आएको अथवा के हुन्छ यसलाई चाहिँ नि एरियल रुट भन्छ हजुर यसको चाहिँ तल खानेकुरा पुगेन भने हजुर हजुर तल चाहिँ खानेकुरा राम्रोसँग भएन हजुर हजुर अनि नभएपछि चाहिँ यसले माथिबाट जरा यसरी निकाल्छ र ए अनि हावाबाट पानी नाइट्रोजन हावाबाट लिन्छ हजुर हजुर ए बुझे बुझे सर यो कति समयको ड्रागनका बोट हो नि यो 3 वर्ष भयो 3 वर्ष भयो है मैले यहाँ खेती गरेको 3 वर्षको त केही कुरा पनि खेर जाने भएन अब यो धेरै फुल लाग्यो र फल अलि बाक्लै भयो भनेर अलिक ठुलो फल फलाउनु पऱ्यो भने यो फुल फुल्ने बेलाको कोपिला जस्तो आज फुल्छ भने एक दिन अगाडि टिपेर 2टा कोपिला भयो भने एउटा सानो परिवारलाई 1 छाक तरकारी हुन्छ ए को यो फुलको फुल्नुभन्दा अब फुलिसकेपछि उयो फुल चाहिँ अब भोलि टिपेर यसलाई सुकायौँ भने यसको चिया हुन्छ असाध्यै राम्रो चिया हुन्छ यो फुलको किनभने यसको पोलिनेसन भइसकेपछि यसको खासै काम छैन अनि यसलाई चाहिँ तपाईँको पोलिनेसन भइसकेपछि टिपेर चाहिँ फुल बनायो यो फुललाई चाहिँ सुकाएर चाहिँ राख्यो भने त्यसबाट चिया हुन्छ चाइनिजहरूले असाध्यै धेरै मन पराएर खान्छन् यसको चिया सर यो फुल्ली र यो जुन कमिला जस्तो देखिरहेछ नि यो कसरी अथवा यसले केही असर गर्छ यसलाई यसले खासै धेरै त गर्दैन तर त्यो नलागेको राम्रो हो हजुर अब यहाँ एकदम गुलियो रस आउँछ यसबाट हजुर हजुर अनि
गमिला पनि आउँछ अनि यसको पासना पनि असाध्यै राम्रो हुने भएकोले र हो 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 भित्र त्यो गुलियो रस हुने भएकोले मौरी पनि आउँछ ए हजुर अनि सबभन्दा राम्रो चाहिँ मौरीलाई हजुर लामो समयसम्म चाहिँ र मेटेरियल्स चाहिँ उपलब्ध गराउने चिज एउटा यो पनि हो ए हजुर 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 जस्तै रुदिलो भन्यो भनेदेखि 12-15 दिन हुन्छ चिउरी भन्यो भने 15-20 दिन बढीमा 1 महिना हुन्छ अब यो चाहिँ तपाईँको 7-8 महिना चाहिँ मौरी चर्न पाएर मौरीको लागि चाहिँ त्यो कौशी खेतीको कसरी यसमा पानी कति मात्रामा चाहिन्छ अथवा दिने दिनदिनै दिने अथवा दिन बिराएर दिने कस्तो अवस्थामा पानी दिने अनि पानी चाहिँ यसको जरा हेरेर यसको फेदमा हेरेर अब आकाशबाट परिराखेको बेला त यो बर्खाको बेला त खासै पानी हाल्नु पर्दैन अब बर्खामा पनि कहिलेकाहीँ 4-5 दिन खडेरी पऱ्यो भने त्यस्तो बेलामा पानी हाल्नुपर्छ अब हिउँदको सुक्खा समयमा चाहिँ दिनदिनै हाल्नुपर्छ ए दिनदिनै दिनमा एकपल्ट हाल्नुपर्छ